धोखा हो, गणतन्त्र धोखा हो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोखा हो, गणतन्त्र धोखा हो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। पूर्व पश्चिम हल्ला छ, पूर्व पश्चिम हल्ला छ, पूर्व पश्चिम हल्ला छ। गणतन्त्र धोखा हो, गणतन्त्र धोखा हो। राजा हाम्रो देश गर्नुपर्छ क्या। गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश। राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर। भ्रष्ट दलाल होशियार, भ्रष्ट दलाल होशियार, भ्रष्ट दलाल होशियार, देशका दलाल होशियार, होशियार। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र धोखा हो, हाम्रो राजा हाम्रो देश। हाम्रो धोखा हो, धोखा हो। सबै तल झरिदिनु हुनेमा विनम्र अनुरोध गर्दै म एउटा नारा भन्छु, तपाईँहरूले सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर। राष्ट्रिय एकता जिन्दाबाद, हाम्रो यो अधिकार निकाल्नु परिरहेको छ। त्यसलाई चाहिँ गर्न सकिन्छ। अब उनीसँग बन्द भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर। भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो भेष, प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष। प्राणभन्दा प्यारो छ।
राष्ट्रिय एकता जिंदाबाद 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 राष्ट्रिय एकता जिंदाबाद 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 सामाजिक सद्भाव कायम कर संघीयता खारेज कर संघीयता खारेज कर गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद जुन राष्ट्रघाती शक्तिहरू छ ती शक्तिहरूले परिचालित गरेका थिए र तिनीहरूलाई तल लगाउनुको लागि आज कदम हाल्नु भएको थियो त्यो कदम जायज थियो यदि त्यो कदम सफल हुन सक्थ्यो भने ती भ्रष्ट दलालहरू चाहिँ नियन्त्रित हुन्थे र जब देशमा शान्ति कायम हुन्छ भ्रष्टाचार न्यून हुन्छ तब देश विकास पोलिटिकल स्टेबिलिटी नै अब आशा छ भरोसा देखिराख्नु भएको छ नि यहाँ राजाले के हुन्छ भने राजाले जब भ्रष्ट दलालहरूलाई तल लगाउँछन् यिनीहरूलाई हाम्रो लागि हामीलाई तल लगाउने राजनीतिक दलबाट राष्ट्रिय राजनीतिक दलगत स्वार्थबाट माथि उठेको संस्था छ यसले दलीय स्वार्थ हेर्दैन र दलीय स्वार्थ नहेरिसकेपछि उसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ नहेरी राष्ट्रको स्वार्थ हेर्ने गर्दछ र राष्ट्रको स्वार्थ हेरिसकेपछि जुन राष्ट्रघाती दलालहरू छन् तिनीहरू तल लाग्छ तब देशले चाहिँ विकास हुन्छ गाडीहरू कसिनु भयो बुझिँदा आयो यो सबै चाहिँ यो पैसा दिएर हो कि फ्रीमा हो फ्रीमा रहेछ ल धन्यवाद ल हाम्रो राष्ट्र छ हामीसँग अगाडि यो ब्यानर अगाडि नबस्नुहोस् त यो ब्यानर अगाडि नराख्नुहोस् राजा ल्याउने
पश्चिम हल्ला छ पूर्व पश्चिम हल्ला छ गणतन्त्र धोका हो गणतन्त्र धोका हो गणतन्त्र धोका हो गणतन्त्र धोका हो पूर्व पश्चिम हल्ला छ पूर्व पश्चिम हल्ला छ गली गलीमा हल्ला छ गली गलीमा हल्ला छ पूर्व पश्चिम हल्ला छ पूर्व पश्चिम हल्ला छ इस समारोह का सभापति जी, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म मेरा मित्र केशरबहादुर विष्टजीलाई धन्यवाद दिन चाहन्छु, जसले यस कार्यक्रममा मलाई निम्ता गरेर मेरा दुई शब्द भन्ने मौका दिनुभयो। अब यो पछाडि बोल्दाखेरि चाहिँ नि फाइदा पनि छ बेफाइदा पनि छ। फाइदा यो छ धेर बोल्नु परेन, बेफाइदा यो छ सब पहिलाका वक्ताले बोलिदिइसकेका हुन्छ। म तपाईँलाई 3-4 कुरा संक्षेपमा भन्छु, टाइम पनि पाबन्दी छ। म नेपालको राजनीतिमा त्यस्तो पात्र हुँ जो प्रजातन्त्र प्राप्तिका लागि 3 पुस्ता राजाको शासनकालमा म जेल गएको छु, जो सक्रिय राजा नेता भएर शासन गरेको बखतमा। आज म जीवनको उत्तरार्धमा यहाँ उपस्थित छु, यो पनि एउटा आन्दोलन हो। अब म जति अहिलेसम्म भए आन्दोलनमै बित्या छ। अहिलेको मेरो आन्दोलन, म सहभागी हुने आन्दोलन भनेको एक सूत्रीय आन्दोलन। 72 को संविधान खारेज गरौँ, 47 सालको संविधानमा फर्कौँ, त्यो सुनौलो युगमा फर्कौँ, जुन 47 सालको संविधानमा मुलुकमा विद्यमान शक्ति संस्था सबैको प्रतिनिधित्व भएर बनाएको संविधान हो। राज संस्थाका प्रतिनिधि पनि छन्, नेपाली कांग्रेस, एमाले, माओवादी। यो सहमतीय डकुमेन्ट हो।
त्योभन्दा बाहेक अर्को विकल्प छैन। अर्को कुरा म चाहिँ नि बारम्बार भन्ने गरेको छु मैले, शाहवंशका बारेमा जसलाई आफ्ना माता पिताप्रति गर्व छैन, आफ्ना पुर्खाप्रति गर्व छैन, त्यो के मानिस हो? आज जसले नेपाली भन्ने गौरव प्रदान गर्यो पृथ्वीनारायण शाहको बडा महाराज धेराजको टाइमदेखि, त्यसमा यदि गर्व गर्न सक्दैनौँ भने हामी के नेपाली? अर्को शाहवंशीय इतिहासमा हेर्नुहोस्, राजा त थुप्रो भइसके शाहवंशमा पनि, तर पृथ्वीनारायण शाहको नाउँ, त्रिभुवनको नाउँ, महेन्द्रको नाउँ, वीरेन्द्र ज्ञानेन्द्रको नाउँ आउँछ। राजा धेरै भए। नेपालमा भीमसेन थापा जङ्गबहादुरदेखि प्रधानमन्त्री पनि 3 दर्जन नागिसक्यो होला, तर सबै प्रधानमन्त्रीको चर्चा हुँदैन। खास योगदान पुर्याएका प्रधानमन्त्रीको मात्रै योगदान हुन्छ। त्यस कारण मैले तपाईँलाई यो किन जोड्न खोजेको भने, पृथ्वीनारायण शाहले कालु पाण्डेलाई कजाइ गरे जब विराज बखतीलाई गर्ने इच्छा थियो। राजा त्रिभुवनले 7 सालको राणा शासनको विरुद्धको क्रान्तिमा नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्ति गरेको थियो। जनताको साथमा राजा त्रिभुवन भारतीय दूतावासमा शरणार्थी भएर दिल्ली गएर 7 सालको क्रान्तिलाई सघाउ गरे। त्यो जनमतको कद्दर हो। राजा वीरेन्द्रले 46 सालको जनआन्दोलनपछि कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलन थियो। ती आन्दोलनकारीहरूले खोजेको भन्दा विदेशीहरूको शर्त मान्नुभन्दा जनमतको कद्दर गरेर 46 सालमा बहुदलको घोषणा राजा वीरेन्द्रबाट भयो। अब ज्ञानेन्द्र सरकारको कुरा, सरकारले केही समय प्रत्यक्ष लिभाउँछ चाहिँ दलहरू झगडा गरे, तर 63 सालमा जुन आन्दोलन भयो, दिल्लीको प्रायोजनमा 12 बुँदेदेखि हामीले बाटो बिराएको प्रस्थान बिन्दु हो। र पनि म के भन्छु भने, त्यो माओवादीलाई 12 बुँदेबाट ल्याएको सम्म ठिक छ। एक नेपालीले अर्को नेपाली मारेको छ, माओवादी, सेना, काङ्ग्रेस, कम्युनिस्ट, पुलिस। तर कहाँनेरि राजनीतिक दलहरूले बदमासी गरे भने संसद पुनर्स्थापना जुन 47 सालको संविधान बमोजिम राजा ज्ञानेन्द्रबाट पुनर्स्थापना भयो, राजैबाट शपथ ग्रहण गरेको प्रधानमन्त्रीले 47 सालको उत्कृष्ट संविधान भनेर सही गर्नेहरूले नै त्यहाँबाट चाहिँ नि बदमासी सुरु गरेको छ। आफैले च्याते त्यो संविधान र त्यो राजा जसको महत्त्वपूर्ण घोषणा छ त्यो 11 गतेको आन्दोलन आयोजक समितिका अध्यक्ष एवं राष्ट्रिय शक्ति नेपालका आदरणीय अध्यक्ष श्री केशर बहादुर मिश्रज्यू, विद्वान हाम्रा नेपालका नेताहरू, त्यसमा पनि खास गरिकन गणतान्त्रिक नेताहरू नेपाल र नेपालीको हितका निमित्त कहिल्यै जुटेन। उनीहरू विदेशीका दलाल भएर लम्पसार पर्दै विदेशी मालिकलाई कसरी खुसी तुल्याउन सकिन्छ भन्ने चिन्तन बाहेक आजसम्म हामीले देख्न र पाउन सकिरहेका छैन। यति मात्र होइन, त्यसैले हाम्रा गणतान्त्रिक नेताहरू कहिल्यै पनि नेपालवादी हुन सकेनन्। बरु स्वदेशमा जन्मिएका होइनन्, विदेशमा जन्मिएका मार्क्सवादी, लेनिनवादी र माओवादी भएर यो राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण सरकारको शालिगमाथि जुत्ता बर्साएर आफूलाई राष्ट्रवादी भन्न रुचाउँछन्। त्यति मात्र होइन, एकातिर 17,000 निर्दोष मान्छेहरूलाई हत्या गरेर गराएर आज यिनीहरू
हाम्रै देशको राज्य सत्तामा छ। मलाई अचम्म लाग्छ। अब म तपाईहरु समक्ष एउटा जिज्ञासा र प्रश्न गर्न चाहन्छु कि यस्ता राष्ट्र निर्माता एकातिर पृथ्वीनारायण शाह सरकारको शालिगलाई जुत्ता बर्साउने, अर्कोतिर 17,000 निमुखा मान्छेहरूलाई मार्ने मराउने पार्टीहरू सरकारमा छ भने यो देशले के आशा गर्ने? हामी के आशा गर्छौं? अनि बलात्कार कारबाही गर, हत्याराको कारबाही गर भनेर हाम्रो माग र सरकारमा रहने मान्छेहरूको चरित्र के मिल्न सक्छ? संविधान निर्माण गर्ने क्रममा राष्ट्रवादी नेपालीहरूको सुझाव र सल्लाहलाई एकातिर पन्साएर विदेशी डिजाइन बमोजिम र विदेशी सल्लाहकारमा एउटा संविधान 2072 निर्माण गर्ने र हुने काम भयो। त्यो संविधानले परम्परागत रूपमा यो देशको मौलिक राष्ट्रिय नेतृत्व अर्थात् संवैधानिक राज संस्थालाई पाखा लगाएर सिङ्गो नेपाल र नेपालीलाई दिल्ली दरबार मुखी बनाउने काम भयो भने अर्कोतिर यो भूमि ऋषिमुनिहरूको तपोभूमि, ज्ञान भूमि, पुण्य भूमि, आराध्य देव भगवान पशुपतिनाथको जन्मभूमि, माता सीता माता पार्वतीको जन्मभूमि, यति मात्र होइन विश्वको शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जन्मिएको भूमिलाई अहिले निरपेक्षताको नाममा यसलाई नामेट बनाउने काम गरिएको छ। यो मुलुकको 125 जाति जनजातिहरू बसोबास गर्ने प्रत्येक मान्छेहरूको आफ्नो आफ्नो रीतिरिवाज, धर्म, संस्कार, संस्कृतिहरू भनेको यो राष्ट्रिय गरगना पनि हो। यो राष्ट्रको गरगनाको रूपमा पनि हामीले यसलाई आत्मसात गर्दै आएका छौँ। त्यो राष्ट्रिय गरगनालाई हटाएर राष्ट्र सिङ्गो मातृभूमि नेपाललाई विधवाको रूपमा बनाउने कोसिस गरिएको छ। राजा, जहाँसम्म हामी राजा र राज संस्थाको कुरा गर्दछौँ, राजा मात्रै होइन, राजा यो देशको 3 करोड नेपाली जनताको निष्पक्ष राष्ट्रिय अभिभावक पनि हुन्। यति मात्र होइन, यो राष्ट्रको निर्माता पनि हुन्। त्यही भएको हुनाले हामीले राजा बनाएका होइनौँ, राजाले नेपाल बनाएर हामी सबैलाई नेपाली बनाएर आज बस्ने सुअवसर प्रदान गरिराखेको छ। अर्थात् तिनै राजाले एउटा नेपाल नामको राष्ट्रिय घर निर्माण गरिदिएर आज तपाईँ हामी 3 करोड नेपाली जनताहरू त्यो राष्ट्रिय घरमा बसोबास गर्दै आइराखेका छौँ। अनि हामीले त्यस्ता राष्ट्र निर्माता राजालाई चाहिँ एकातिर पन्साएर यो झापादेखि घाँटी काट्दै र 17,000 मान्छेहरूको निहत्या गराउने पार्टीलाई चाहिँ आज हामीले सत्तामा आसीन गराइरहेका छौँ। अब यसबाट हामीले के पाउँछौँ? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि हामीले यो उनीहरूलाई पठाउनु ठिक गर्यौँ? खैर जे होस्, विगतमा जे भए पनि अब हामीले यस्तो महान राष्ट्रघाती भुल गर्नु हुँदैन। यस्तो खालको भुलबाट यो राष्ट्रको कहिल्यै पनि कल्याण भलो हुनेवाला छैन। त्यसै भएको हुनाले जसले जुन चिज बनाउँदछ त्यो चिजको निमित्त उसैलाई माया लाग्दछ। यो राष्ट्र नेपाल राजाले बनाएको हुनाले अब राजालाई नलैकन यो राष्ट्र बाँच्ने र बचाउन सकिने अवस्था छैन। म हिजो पनि राजावादी थिएँ, म जीवनमा राजावादी भएर बाँच्न र मर्न चाहन्छु। मरेर म गाडिएको ठाउँबाट म राजावादीकै बिरुवा भएर उम्रिन चाहन्छु। बरु म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म मरेर गइसकेपछि तपाईँहरू बाँचेर बस्ने राजावादी र राष्ट्रवादीहरूले त्यो बिरुवालाई मलजल गरिदिनु होला। म यसका निमित्त आग्रह गर्न चाहन्छु। अब म धेरै बोल्न चाहन्न। म जुन अभियानको सदस्य हुँ त्यही अभियानको अध्यक्षज्यू नै आजको यो समारोहको आयोजक र प्रमुख वक्ता हुनुभएको हुनाले मैले उहाँहरूको निमित्त समय उभार्नु मेरो कर्तव्य ठान्दछु। त्यसो भएको हुनाले आम सभालाई धन्यवाद दिनुको निमित्त पनि उहाँले नै औपचारिक धन्यवाद दिनुहुनेछ। तर खुसी त सबैलाई लाग्छ नि। मलाई लागेको खुसी व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा म अब अन्य कुराहरू नगरिकन म यतिका कुराहरू मेरो धैर्यका साथ सुनिदिनु भयो, त्यसको निमित्त धन्यवाद दिँदै र मेरो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। जय देश, जय हिन्दू नरेश, नमस्कार। म पहिला नेपाल आमाको भन्छु, यहाँहरूले जय भनिदिनु होला।
नेपाल आमाको नेपाल आमाको नेपाल आमाको म नेपाली सेनाको सहायक रथीबाट निवृत्त भएर म अघि यहाँ एड्रेसको क्रममा रथी भन्ने भएको छ। म सहायक रथी हो। नेपाली सेनामा कार्यरत रहँदा पनि यो देशमा भइरहेका विकृति विसङ्गतिहरू हाम्रो यो चासो र चिन्ताको विषय हुन्थ्यो र त्यही क्रममा मैले 36 वर्ष नेपाली सेनामा बिताएर निवृत्त भइसकेपछि पनि यो देशमा जुन किसिमको विकृति विसङ्गति अन्याय अत्याचार दुराचार भद्रगोल देखियो। अब यसबाट देशले निकासा पाउनु पर्छ भन्ने मेरो ठम्ब्याइरह्यो र त्यसै सिलसिलामा अहिले मैले नेपालमा मात्रै होइन विदेशमा रहेका पनि सुरक्षाकर्मीहरू, चाहे त्यो नेपाली सेनाका सुरक्षाकर्मीहरू हुन्, चाहे ती नेपाल प्रहरीका हुन्, चाहे सशस्त्र प्रहरीका हुन् अथवा राष्ट्रिय अनुसन्धान विभागका नै किन नहुन् र त्यति मात्रै होइन बेलायती सेनाका, भारतीय सेनाका र सिङ्गापुर प्रहरीका समेत सुरक्षाकर्मीहरूलाई समेटेर अहिले सुरक्षा राष्ट्र रक्षा अभियान चाहिँ सञ्चालन गरिरहेको छु र म आज यो विशाल उसबाट के भन्न चाहन्छु भने यो हाम्रो महाअभियानमा अहिले हजारौँ देशभित्र र देश बाहिर रहेका सुरक्षाकर्मीहरू चाहिँ आउनुभएको छ र यहाँ कोही छुट हुनुभएको भएदेखि अझै पनि यहाँहरू सामेल हुनुहुनेछ हाम्रो चाहिँ अभियानमा भन्ने म यहाँहरूलाई निम्ता गर्न चाहन्छु। सबभन्दा पहिला यो आजको विशाल यो कार्यक्रममा मलाई पनि एउटा अतिथिको रूपमा बोल्ने जुन सौभाग्य प्राप्त भयो त्यसको लागि म यस अभियानका संयोजक र मेरो आदरणीय गुरु केशरबहादुर विष्ट सरलाई र यो अभियानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म कृतज्ञता व्यक्त गर्न चाहन्छु। जब पनि हामीले नेपालको उच्चारण गर्छौँ भने हामीले त्यो नेपाल भन्ने देशलाई कसले एकीकरण गर्यो भनेर ती वीर पूर्वजहरूलाई सम्झन पर्ने हुन्छ र ती वीर पूर्वज भनेको बडा महाराज पृथ्वीनारायण शाहको कुशल नेतृत्व, ती वीर 70 वर्षीय भक्ति थापा लगायत ती नारीहरू केटाकेटीहरू लगायत नेपाली सेनालाई म आज यही मञ्चबाट हार्दिक कृतज्ञता र सम्मान व्यक्त गर्न चाहन्छु र नेपाली अब यहाँहरूलाई थाहा नै छ हामी जब जन्मिन्छौँ भने 3टा ऋण लिएर जन्मेका हुन्छौँ। त्यो मातृ ऋण, पितृ ऋण र गुरुको ऋण। र मातृ ऋण भन्नाले हामीलाई जन्म दिने आमा जसले हामीलाई चाहिँ 9 महिना गर्भमा राखेर चाहिँ जन्म दिनुभयो, त्यो आमाले त्यो दुधको धारा, आमाको दुधको धारा लगायत चाहिँ तपाईहरू सबैलाई यो अवस्थामा ल्याउनको लागि गर्नुभएको योगदान त्यो कहिले पनि तपाईहरूले चाहिँ तिर्न सक्नुहुन्न र अब तपाईँ हाम्रो आमाको पनि आमा, यो मातृभूमि आमा, त्यही मातृभूमि आमा आज सङ्कटमा हुनुहुन्छ र त्यही सङ्कटमा भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आउन पर्यो। म यहाँहरूलाई आह्वान गर्छु, यहाँ अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो यहाँ 82 वर्षको वृद्धहरू पनि यो महाअभियानमा सामेल हुनुहुन्छ भनेपछि तपाईहरू सबैको कर्तव्य हो यो अहिले देश जुन किसिमको विकृति विसङ्गतिबाट
चाहिँ गुज्रिएको छ। यसबाट यस देशलाई यो दलदलबाट निकाल्नको लागि हरेक नेपालीको त्यत्तिकै जिम्मेवारी छ। त्यसकारण म भन्न चाहन्छु, चाहे ती नेपाली सेनाका चाहिँ व्यक्तिहरू हुन्, चाहे नेपाल प्रहरीका हुन्, चाहे राष्ट्रिय सुरक्षाका हुन् अथवा सशस्त्र प्रहरीका मात्रै होइन, आज हरेक नेपाली नागरिक यो देशलाई अहिले परेको यो अप्ठ्यारोबाट मुक्त गर्नको लागि साथ सहयोग दिनुहोस्। यो मैले व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यो देशलाई यो अवस्थाबाट माथि निकाल्नको लागि चाहिँ हार गुहार गरेँ र आशा छ यहाँहरू अवश्य पनि मैले यहाँ बोल्दा बोल्दै पनि यहाँ जुन किसिमको सबैको चाहिँ अनुहारको चाहिँ अध्ययन गरिरहेको छु, तपाईँहरू त्यही पीडाले यो देशमा अहिले चाहिँ ज्यादै सङ्कटपूर्ण अवस्थामा छ र यसलाई यो अवस्थाबाट निकाल्नको लागि हामी सबैको समान कर्तव्य छ, समान जिम्मेवारी छ भन्ने भावनाबाट प्रेरित भएर यहाँ आउनुभयो होला जस्तो लाग्छ मलाई। हो कि होइन? हो। त्यही भएर अब म यहाँ के भन्न चाहन्छु भने यहाँ अहिले देशमा विभिन्न किसिमका अभियानहरू सञ्चालन भइरहेका छन् र अहिलेसम्म सञ्चालन भएका जम्मै अभियन्ताहरूलाई अहिलेसम्म अब ज्ञात भएको हुनुपर्छ। एक्लै गएर एउटै मात्रै कसैको प्रयासले यो विशाल समस्याबाट हामी बाहिर निक्लिन सक्दैनौँ। त्यसकारण म अहिले यही मञ्चबाट सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण अभियानहरू, सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू र जे जति हुनुहुन्छ अब यो देशको यो समस्याबाट निकास दिनको लागि सब एकजुट हुनुहोला र हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब यहाँ भन्नुपर्ने कुराहरू धेरै छन्। अब यो 5 मिनटको समयमा अब मैले कति चाहिँ कभर गर्न सकौँला र अब आगामी दिनहरूमा फेरि पनि हामीहरू यस्ता जमघटहरू हुने नै छन् भन्दै अब यहाँहरूसँग फेरि पनि पुनः भेटघाट गर्ने बाचा गर्दै म आज यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद। जय देश। होस् भनेर पनि होला समयको पाबन्दीको कुरा गरिएको। म अब पूर्व मन्त्री श्री शमशेर जवराज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्छु। समय आमन्त्रित वक्ताहरूलाई हामीले तोकेका छैनौँ, तर उहाँहरूले समय आफै म्यानेज गर्नुहोला। म श्री शमशेर जवरा पूर्व सञ्चार मन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यत्रो विशाल सभामा 47 सालको बोल्न आइज भनेर प्रमुख अभियन्ता केशर विष्णुजी साथी हुनुहुन्छ। मैले त यो युट्युबमा मिटिङ कोठाको मिटिङ, अब म आउन सक्दिनँ मिटिङमा। सडकमा आऊ, 2 जना आऊ, 47 सालको कुरा गर, यो पहिलाचोटि हो। अब आउँदै गर्छ कि अरू अभियन्ताहरूले पनि 47 साल भन्नु पर्यो, सडकै कार्यक्रम लिनु पर्यो, अनि बिस्तारै मिल्दै जानु पर्यो। यो प्रयास, आजको प्रयासलाई केशरजी र उहाँका अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू पाल्नु भएको सबैलाई बधाई दिन चाहन्छु। केशरजीले मलाई एउटा सजिलो कुरा गरिदिनु भएको छ। युट्युबमा त खालि राजाको कुरा गर्छस्, त राजाको कुरा गर, म प्रजातन्त्रको कुरा गर्छु भन्नुभयो उहाँले। राजाको कुरा त गर्छु तर प्रजातन्त्र र राजतन्त्रलाई नेपालीले छुट्याउनु भएन, छुट्याएरै बिग्रियो। यहाँ पृथ्वीनारायण शाहले मलाई ज्यान दिने
यो बखती यसलाई काजी दिन्छु भने त लोकमा त यो दामोदर पाण्डे हो क्यारे, उहाँ कालु पाण्डे उनी पो चाहिँ नि पपुलर रहेछन्, उनलाई बनाउनु पर्यो। ए लोक सम्मति भन्ने, लोकको ख्याल गर्ने पृथ्वीनारायण शाहलाई कुन अङ्ग्रेजले प्रजातन्त्र सिकायो? र गोर्खा जितेको राजाले आफ्नो सङ्गठन त्यतिखेर पारिवारिक 4 घर थर भन्थे के, सङ्गठन त थियो, पारिवारिक सङ्गठन थियो। तीमध्येका लोकप्रियहरूलाई राजाले पद दिने हो। प्रजातन्त्र भन्ने कुरा अङ्ग्रेजहरूको पेवा होइन। प्रजातन्त्र भन्ने कुरा हाम्रो धर्म, हाम्रो आस्थामा साधारण राजनीतिले अलोकप्रिय राजाले अलोकप्रिय चाहिँ नि के अरे काजी चाहिँ नि बनायो भने त ऊ आफै अलोकप्रिय हुन्थ्यो नि, उही नै सत्ता चुट्टो हुन्थ्यो। यो साधारण राजनीति भयो। तर हामी नेपाली शिक्षितहरूले प्रजातन्त्रको नाममा पश्चिमी सिकाइले पार्टी नै हुनुपर्छ है, पार्टी त थिए नि, परिवार थिए। हामीलाई अहिले प्रजातन्त्र चाहिए हो भने प्रजातन्त्र बिगार्ने कसले हो त भन्दाखेरि त्यही पार्टीहरूले। यो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो पार्टी भने नयाँ पारिवारिक पार्टी होइन। पार्टी भने देश चलाउनलाई एउटा कार्यक्रम लिएर 4 जना मिलेर बनाएको पार्टी हो। पटक पटक नेपालमा त्यो पार्टीको आधुनिक व्यवस्थापन बिग्रेर प्रजातन्त्र बिग्रिया हो, राजा बिग्रेर होइन। र 4 थरी पार्टी मिलेर हामीलाई हामी बमोजिम काम गर्न दिएन, त्यसैले राजा जा भनेर निकालेको हो, हामीलाई नसोधिकन। त्यसैले यो अवस्था भयो। वास्तविकता यही हो। उहाँहरूले जति भने पनि मेरो कुरा बुझ्ने त नेपालको एकमात्र डाक्टर प्रधानमन्त्री हुनुभएछ। अस्ति उहाँले वक्तव्य दिनुभएछ, यो के अरे समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यी 4 खुट्टा हुन्। यो संविधानको एउटा खुट्टा भए चाहिँ पनि ओछ्यान जान्छ भन्छ। उहाँले पो बुझ्नुभएछ, हामी तपाईँ राजावादीलाई बुझाउनै गाह्रो। यो व्यवस्था सालनाल फाल्ने हो, यसमा संवैधानिकता छैन। यो व्यवस्थाले संविधानभन्दा माथि नेतालाई पारे, त्यसैले यिनीहरू नयाँ राजा भए, त्यसैले यिनीहरू सामन्ती भए, त्यसैले यिनीहरूले नियम कानुन विधि विधानमा जे छ त्यसलाई वास्ता राख्दै छैन। हामी त कानुनभन्दा माथि हौँ भनेर अहिलेको व्यवहार तपाईँहरूले बुझ्नुहोस्। तर विधि त चाहिँदो रहेछ। अहिले नेकपामा चलिरहेको जुन सङ्घर्ष हो, दुईटैले विधि नै समातिरहेछ, विधि नै समातिरहेको रहेछ होइन। संविधानमा चाहिँ नि जे जसो लेखे पनि प्रधानमन्त्रीले ल संविधान के अरे संसद बन्द गर, बन्द हुँदो रहेछ। न संसदको सभापतिलाई न राष्ट्रपतिलाई प्रधानमन्त्रीको विनमा किन, उहाँ नयाँ राजा हुनुभयो, नयाँ सामन्ती भने यही हो। अब यहाँ हामी सब भनेर हिँड्दै गरेका छौँ, यो भ्रष्टाचारी सरकार, भ्रष्टाचार हो भनेर। त्यो त 62-63 पनि भने हो, अगाडि पनि भने हो। हामीले गल्ती दोहोऱ्याउँदैनौँ भनेर चाहिँ नि पार्टीहरूले सडकमा भने हो। भ्रष्टाचार किन हुन्छ त, अहिले झन् बढी किन हुन्छ त भने उहाँहरूलाई कानुन लाग्दैन, उहाँहरू संविधानभन्दा माथि हुनुहुन्छ। अब यसले के फरक पर्यो त भन्दाखेरि हामी गरिब भयौँ, उहाँहरू बिचमा धन सम्पत्तिको साटासाट,
बाडाबाड उहाँहरू बिचमा भयो। हाम्रो सम्पत्तिले हाम्रो करले अब यसलाई सुल्झाउने हो भने यो अवस्था फाल्नु पर्यो। जथाभावी उस्तै फाल्ने होइन नि, उहाँहरूले गरे जस्तै संविधान माथि भएर गर्ने होइन नि। गुमेको संवैधानिकता हामीले वापस ल्याउनु पर्यो। 2047 सालको संविधान उहाँहरूलाई च्यात्ने अधिकारै थिएन। त्यही संविधान अन्तर्गत उहाँहरूले सार्वजनिक शपथ लिएको छ। त्यसरी ढाट्न दिनुहुन्छ? नेपाली जनताले आफ्नो नेतालाई ढाट्न दिनुहुन्छ? यति बुझिदिनु पर्यो। यो मलाई यो राजनीति भाषणबाजी वास्तवमा मन पर्दैन। म त्यस्तो ठुलो वक्ता पनि होइन, केशरजीले निम्त्याउनु भयो, म आएँ। तर यो वास्तविकता यो हो, नेपाली नबुझिकन यो आन्दोलनको केही अर्थ रहँदैन। हामीले के मागिरहेछौँ? संवैधानिकता, कानुनी शासन, विधि विधान हामीले त्यही मागिरहेछौँ भने हामी वापस जानै पर्छ। त्यसैमा राजा छ। राजतन्त्र त राजा पछि लाग, म प्रजातन्त्र पछि लाग भन्न पाइन्न। राजतन्त्र संवैधानिक हो, सुरुदेखि संवैधानिक छ। यी पार्टीहरूले संवैधानिक काम गरेन। किन गरेन भने यिनमा व्यावसायिक सिप रहेनछ। यो पटक पटक भएको छ। 70 वर्षको प्रजातन्त्र हो हाम्रो। पटक पटक किन भएको छ भने व्यवस्था या व्यावसायिक व्यवस्थापन भएन। योभन्दा बढी म यहाँहरूलाई टाइम लिन्न। धन्यवाद। ठुलो मान्छे हजुर, अब आउनु आँटे चाहिँ ठुलो मान्छे भयो। पहिलाको के हजुर, पहिलाको ठुलो मान्छे। सुरु गरौँ है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सिधै कुरा राख्न थाल्छु। म धेरै लामो बोल्दिनँ। यहाँ 2-4 कुरा भन्नुपर्ने जरुरी छ। केशरजीले तपाईँको राष्ट्रिय यो नेपाल अभियानले बोलाउनु भयो, धन्यवाद। यहाँ पहिलो कुरो त हामी अब एउटा भाषिक अपभ्रंशबाट मुक्त हुनु पर्यो। यो तथाकथित यो लोकतन्त्रको नाममा धेरै भाषा यस्तो अपभ्रंशित भयो कि हाम्रो सोचाइ नै चाहिँ गल्तीमा जाने। उदाहरण यो जनवाद, ए बाबा सुन्दा त कस्तो प्रिय नि। अब काम गर्छन् धन्यवादको, भन्छन् जनवाद है। अब हामी बत्त्यौँ नि, समस्या त्यहाँबाट आयो पहिलो कुरा। त्यस्तै यो एउटा अग्रगमन भन्ने शब्द बडो उ छ। अग्रगमन अगाडि जानुपर्छ, पछाडि फर्किनुहुन्न। हिजो मात्रै पत्रिकामा छापिएको छ। अहिले के भइरहेछ भने यो 2 टाउके सर्प हो। एउटा टाउकोले अर्को टाउकोलाई डसेर बसिरहेछ क्या। त्यो तपाईँहरूले देखाएको कुरा हो है। त्यो डसेको बिख अहिले पुच्छरसम्म जाँदैछ जिल्लामा। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। समस्या के हो भने त्यो पुच्छरमा गएर त्यो अहिले तलका चाहिँ नेताहरू छटपटाएको हिजो पत्रिकामा छापेको थियो। अहिले हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ गएर प्रदीप गेवाली, उहाँले के भन्नुभएको छ र अरूले पनि भनेका छन्। उहाँहरूको भित्र त्यो लफडाको क्रममा त्यो 26 भदौमा के भएछ मिटिङ। अब 26 भदौ भाद्रमा नफर्किकन उपाय छैन भन्नु है। अब यो उहाँहरूको भाषा मलाई मजा लाग्यो। किनभने तपाईँ हाम्रो भाषामा त के भने बन्द गल्लीमा तपाईँ गाडी छिराउनु भयो भने बुद्धिमानी त चाहिँ नि सही बाटोमा आउने हो नि। त्यो बन्द गल्लीमा चाहिँ टाउकोले पर्खाल फोरेर म अगाडि बाटो लाग्छु भन्नु हो। ट्याक्सीले ठेलेर चाहिँ एक्सिलेटर ठेलेर जान्छु भन्नु त जाँदैन। त्यो त यहाँ गर्नु त्यही गरिरहनु भएको छ अग्रगमनको नाममा है। तर उहाँहरूलाई अप्ठ्यारो परेपछि त भदौ 26 पनि फर्किनु हुँदो रहेछ। हामी त्यसलाई बुद्धिमानी भन्छौँ। बाटो बिराएको ठाउँबाट फर्किनु, त्यहाँ फर्केर सिधा बाटोमा लाग्नु। तर उहाँहरूको शब्दमा त त्यो त प्रतिगमन हो नि। ए आफूलाई सुहाउँदा चाहिँ प्रतिगमन हुने हो कि राजाले पनि शासन दिँदाखेरि उहाँहरूलाई चाहिँ प्रतिगमन सच्यो भनेर उफ्रिन हुने है। तर चाहिने ठाउँमा चाहिँ नजाने। वास्तवमा बुद्धिमानी के हो भने नेपालको अहिलेको व्यवस्था बन्द गल्लीमा फस्या छ र पसेको 62 सालमा राम्रैसँग त्यहाँ पसाएको यिनीहरूले हो हैन। भारू युरो के को भरमा चाहिँ नि पसाएका हुन्। त्यसैले अब बुद्धिमानी चाहिँ नि
त्यो 62 सालको 12 बुँदे अपराध राष्ट्रघात भन्दा अगाडिको व्यवस्थामा आउन अत्यन्त जरुरी छ उहाँहरूलाई। र त्यसै बेला 47 सालको संविधानमा उहाँहरूले शपथ खाएको हो। एउटा नहुने काम के भएको छ भने उहाँहरूले नै मारेको संसद, बहुमतको नेपाली काङ्ग्रेसको सरकारले मारेको संसद र प्रतिपक्षले स्वागत गरेको छ त्यो मारेको एमाले। त्यस्तो संसद जसको 5 वर्ष जनताले दिएको म्याद सकिसकेको थियो, त्यस्तो संसदलाई उहाँहरूले पुनर्स्थापित भन्नुहुन्छ उहाँको भाषामा, मेरो भाषामा मसान जगाएको हो। र आज त्यो मसान जगाएकोले त्यसका प्रेतात्मा भूत प्रेतले हामी समस्त नेपालीहरूलाई सताइराखेको छ आज। त्यसैले उहाँहरू अब कृष्णप्रसाद भट्टराईको भाषा म प्रयोग गर्छु। आदरणीय चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको संस्थापक नेता। उहाँले यो आयातित एजेन्डा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई आयातित भन्नुभयो र काङ्ग्रेस महासमितिमा उहाँलाई बोलाउन सुशील कोइराला जाँदाखेरि अब त्यस्तो निरर्थक र नक्कली काङ्ग्रेसमा जानु कुनै मेरो अर्थ छैन भनेर उहाँले एक सासले लेखेको चिठी पठाउनु भएको छ। त्यो चिठी पढ्ने हिम्मत पनि त्यो उहाँहरूको कमिटीमा कसैले गरेन, एकले अर्कोलाई त्यो चिठी पठाए अरे भन्ने सुन्छौँ हामी है। त अबको आवश्यकता भनेको के हो भने भन्छन् कि होइन अहिलेका ड्राइभर मात्रै हुन्, अब युवा पुस्तालाई दियो भने हुन्छ। चल्दैन, यहाँ ड्राइभर फेर्न त पर्छ। तर समस्या उहाँहरूको यी तथाकथित ठुला भन्ने पार्टीहरूमा यो विगतको 62-63 पछि त्यो सर्वदलीय संयन्त्रको नाममा आफ्नो तलका कार्यकर्ता नेताहरू, त्यो तल्लो स्तरका दोस्रा तेस्रा पुस्तकालाई यति भ्रष्टीकरण गरिसक्नुभयो। अब म पनि गाउँ गाउँमा घुम्छु आफ्नो काममा, विकासे काममा। यस्तो भ्रष्टीकरण गरिसक्नुभयो कि यी तथाकथित ठुला पार्टीहरूबाट चाहिँ नि अर्को ड्राइभर त्यो पुस्ताबाट ल्याएर पनि अब काम छैन। यी सबै भ्रष्टीकरण भइसके। जिल्लामा सर्वदलीय संयन्त्रको नाममा पैसा खानु त खाएकै हो नि। त्यो संविधान आउनु 10 वर्षमा त खाए अहिले पनि बसेर खाइरहेको छ। त्यसैले अहिले ड्राइभर मात्रै होइन, यो गाडी पनि फेर्न पर्ने व्यवस्था आइसक्यो। किन यो गाडी कबाडी खानाबाट ल्याएका युरो भारू तिरेर जोडजाड गरेका चाहिँ त्यो हुन्छ नि कबाडी खानामा फालेका सामान जोडेर जिन तिन चल्तीका नाम गाडी बनाएको हो। यो चल्नेवाला छैन, चलेको छैन, तपाईँ हामीले देखेकै कुरा। त्यसैले आजको आवश्यकता के हो भन्दाखेरि यो पनि नबिर्सौँ कि यो व्यवस्था 2/3 सरकार के भन्छ छोड्नुहोस् त्यो कुरा। यो अपभ्रंशित भाषापट्टि नलागौँ कृपया। के हो भने यो अल्पमतको सरकार हो। सबैले पाएको भोट जोड्ने हो भने 33% हो कति 35% नाग्दो रहन्छ क्या। अझ एउटा यो संविधान सभाको चुनावमा त 74 जस्तो लाग्छ मलाई। थुप्रो क्यान्डिडेट थिए, जसले सबभन्दा बढी भोट ल्याए उसले जित्यो। तर उसको भोट चाहिँ 10% भन्दा कम भएको हुनाले उसको जमानत जफ्त भएको छ। तर जमानत जफ्त भएको मान्छे सांसद भएर संविधान बनाउन बसेको छ। त्यो मान्ने 90%ले त्यहाँका जनताले त त्यसलाई भोटै हालेको होइन। त अहिलेको व्यवस्था पनि हेर्नुहुन्छ भने यो अल्पमतको स्वतः जगैमा यसको जेनेटिक्समा जिन्समै यो अल्पमतको व्यवस्था हो है। त यसलाई अब सुधार गर्न अर्को यसको समस्या यो व्यवस्थामा रेफरी छैन। रेफरी भनेको पार्टीभन्दा माथिको राज संस्था हो। बेलायतलाई समृद्ध गरेको त्यसैले, स्विडेनलाई समृद्ध गरेको त्यसैले, बेल्जियमलाई समृद्ध गरेको त्यसैले। र जहाँ यो हटाए कत्रो युद्ध खेप्नु पर्यो। स्पेनमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्, क्याम्बोडियामा नरसंहार हेर्नुहोस्। आखिर त फर्काउनु पर्यो नि त स्पेनमा पनि र क्याम्बोडियामा पनि। किनभने पार्टी चाहिन्छ, ल प्रजातन्त्रमा पार्टी होला अरे होइन। तर त्यो पार्टीहरूलाई खेल खेल्दा एउटा रेफ्रीको जरुरत छ। र यो राष्ट्रपतिबाट हुँदो रहन्छ भन्ने त अहिले जग जाहेर प्रमाणितै गरिदिनु भयो अहिलेको राष्ट्रपतिले। उहाँ रेफ्री मात्रै होइन, एउटा पार्टीको चाहिने मात्रै चाहिने उहाँ कार्यकर्ता त्यहाँ भएर बस्दिनु भएन। उहाँ रेफ्रीको नाताले एउटा पार्टीको एउटा गुटको गोल हान्न लाग्नुभयो उहाँले
है। अब भनेपछि यो कसरी चल्छ? यो चल्दैन। रेफ्री नै गोल हान्ने चाहिँ यो सिस्टम चल्दैन। त्यसैले राज संस्था पार्टीभन्दा माथि आवश्यक भएको यही कारणले हो र त्यो 47 सालको संविधानमा फर्कन पर्ने कारण। अब 47 सालको संविधान हुबहु लागू हुन्छ, म त लागू हुन्छ जस्तो लाग्दैन। हामीहरू जस्तो मान्छे 47 साल संविधान फर्काऊ भन्नेहरूले होइन, हुबहु भनेको छैन। 47 साल संविधान संसारकै उत्कृष्ट भन्ने त उहाँहरू हो, उहाँहरूले बनाउनु हो, आफैले बनाएको। माओवादी पनि हो, निर्मल लामाको रूपमा त्यहाँ माओवादी पनि छ, एमाले छ, काङ्ग्रेस छ। आफैले बनाएको संविधान उहाँहरूले आफै च्यात्नु हो। कसरी च्यात्नु भने त्यसैमा शपथ खाएर मन्त्री भएर सांसद भएर होइन, त्यसैमा शपथ खाएको भनौँ, खाएको थालमा छेड्नु। यो जतिको ठुलो अपराध के होला? राजनैतिक अपराध, नैतिक अपराध, यो सब गर्नुभएको छ। त्यसैले अब गर्नुपर्ने 47 सालको संविधानमा फर्किनै पर्छ, त्यो व्यवस्था अन्तर्गत जानुपर्छ। राज संस्थालाई रेफ्रीको रूपमा ल्याउनै पर्छ र सुधार गर्नुपर्ने 2-3 वटा कुरा म भन्न चाहन्छु। यो अहिलेदेखि विचार गरौँ। पहिलो कुरो त सांसद विधायक हो, चुनिएको सांसद विधायक भएर ऊ कार्यकारीमा मन्त्री हुने व्यवस्था बन्द गरिदिनु हुनसक्छ, तर आफ्नो पद त राजीनामा गरेर त्यहाँ फेरि पुनः चुनाव हुनुपर्छ। त्यति मात्रै गरिदिनु भयो भने यो आधाभन्दा बढी भ्रष्टाचार यो देशमा कम हुन्छ। बहुमत पाएको व्यक्ति पार्टीको प्रधानमन्त्री होला, त्यो आफ्नो ठाउँमा छ, तर उनले मन्त्री बनाउनु पर्ने कले विज्ञहरूलाई जो विषयवस्तु जानेछन् कार्यकारी काममा लाग्न सक्ने। अब एउटा जिल्लाको प्रतिनिधि गर्ने मान्छे मन्त्री भएर सम्पूर्ण नेपाल हेर्न कसैले सक्छ? अनि के गर्छन्? भयभरका चाहिँ राष्ट्रको बजेट आफ्नै चाहिँ चुनाव क्षेत्रमा खर्च गरेर बाँकी देशलाई हरिकङ्गाल बनाएको छन् है। एउटा सुधार। अर्को, कम्तीमा चुनाव जित्न 50% भोट चाहिन्छ भन्ने व्यवस्था गरौँ। पुगेन भने माथिका 2टा सबभन्दा जसले बढी भोट पाएको छन् तिनले पाउनै पर्यो, अन्यथा यो सदाका लागि अल्पमतको व्यवस्था हुन्छ। फिर्ता बोलाउने है र पार्टीहरूको अडिट गर्नुपर्ने होइन। हामी माथि कर थोपर्नेहरूले आफ्नो पार्टीको चाहिँ नि यो अडिट गरेको चाहिँ नि यो लेखा प्रमाणित गरेको देखाउनु नपर्ने र त्यसमा अवैध ढङ्गले पैसा उठाएर पैसा दिने साउजी र पैसा लिने नेता दुईटालाई जेलमा हाल्नुपर्छ। पृथ्वीनारायण शाहले भने त्यही हो, घुस दिन्या र घुस खान्या, यो दुईटै घुस दिन्या र घुस खान्या हुने नि है। त्यसैले अब गर्नुपर्ने काम के हो भने, अब यहाँले पनि भनिहाल्नु हो, राजा आऊ देश बचाऊ होइन, राजा त कहीँ आउनै पर्दैन, राजा जहाँ छ तिनै छ है। त्यो राजालाई गलत ढङ्गले होइन विदेशीको भनौँ न भारू युरो खाएर पाखा लगाएका हुन्। त्यसैले जसले पाखा लगाए तिनले अब राजालाई ल्याऊ, तिमीले नै ल्याउनुपर्छ। हामी त सधैँ राज संस्थावादी, हामी त सधैँ छौँ, हामी त अहिले पनि राजा मान्छौँ है। तर तिमीले गलत ढङ्गले राष्ट्रघात गरेर 12 बुँदेमा राजालाई पाखा लगाएका हौ, श्याम शरणका भरिया भएर। त्यसैले तिमीहरू राजा ल्याऊ, देश बचाऊ, अन्यथा तिम्रै कार्यकर्ताहरू सबै पदम कुँवर भएर तिमीलाई झापा टाङ्नेछ। यो सम्झ, समय छ अझै सम्झेर सुध्रिनु। ल हस्, मलाई बोलाउनु भयो, धन्यवाद भन्ने मैले यति हो। धन्यवाद मन्त्री दीपक गेवालीजीलाई। ओम अस्मद्गुरुभ्यो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। वैदिक सनातन हिंदू अधिराज्य नेपाल को, वैदिक सनातन हिंदू अधिराज्य नेपाल
नेपाल आमाको, हिन्दू अधिराज्य नेपालको। परम आदरणीय, सम्माननीय यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी महानुभावहरू, यसै गरी यस कार्यक्रमका आयोजक राष्ट्रिय शक्ति नेपालका संयोजक पूर्व मन्त्री आदरणीय केशरबहादुर विष्टज्यू लगायत सम्पूर्ण राष्ट्रिय शक्ति नेपाल परिवार, साथै यहाँ अहिले यस कार्यक्रममा पाल्नुभएका पूर्व मन्त्रीज्यूहरू लगायत विशिष्ट महानुभावहरू, साथै विभिन्न राष्ट्रवादी सङ्घ संस्थाका प्रतिनिधिहरू, सबैमा म युवा सन्त श्रीनिवास म अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू राज्य नेपाल। समादरणीय सज्जनवृन्द, अब नेपाली जनताहरूले बुझिसके, अब सम्पूर्ण हामी राष्ट्रवादीहरूले यो अत्यन्तै यो समयमा संवेदनशील भएर अगाडि बढ्नुपर्ने समय आएको छ। अब देशभरि ठाउँ ठाउँबाट युवाहरू जागिसकेका छन्। नयाँ पिँढी र नयाँ पुस्ता र युवाहरूले बुझिसकेका छन् कि यो संविधान, यो जुन गणतन्त्र, सङ्घीयता अनि धर्मनिरपेक्षता यो कुनै नेपालीले ल्याएको विषय होइन, यो विदेशीबाट आयातित विषय हो। यहाँ अघि हाम्रो पूर्व वक्ताले भन्नुभयो, चारवटा खुट्टा यो हाम्रो संविधानको खाटको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि यो जुन अहिलेको व्यवस्था, यो चारवटा खुट्टा हो। यो एउटा खुट्टा भाँच्यो भने खाट रहँदैन भनेर पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री डाक्टर बाबुले भने मैले हिजो सुने। अब यो चारवटा खुट्टामा एउटा खुट्टा होइन, यो चारैवटा खुट्टा रहनेवाला छैन। यो खाटै फेरिनेवाला छ, यो व्यवस्था नै फेरिनेवाला छ। किनभने अब नेपाली जनताले बुझिसके। अब तपाईँ हामी सम्पूर्ण राष्ट्रवादीहरूले जहाँ कहीँ पनि राष्ट्रको झन्डा र राष्ट्रवादी नारा लागेको ठाउँमा हामी सब एकजुट भएर, एक ढिक्का भएर अघि बढ्न जरुरी छ। हामी नफुटिकन सब एकजुट भएर, धार्मिक सङ्घ संस्था पनि हामीलाई कतिपय मिडिया साथीहरूले, कतिपय राजनीतिक व्यक्तिहरूले आरोप लाउनुहुन्छ धर्मगुरु भएर राजनीतिक कुरा गरे, धर्मगुरु भएर राजनीतिक काम गरे भन्छन्। तर राष्ट्र नै नरहे, राष्ट्रियता नै नरहे, धर्म नै नरहे, हामी गुरुहरू के का लागि? त्यसैले अब नेपालमा हामी जस्ता युवा गुरुहरू पनि योगी आदित्यनाथ जस्तो भएर राष्ट्रियता र संवैधानिक राजतन्त्रको लागि अब एक हातमा माला, एक हातमा राष्ट्रको झन्डा भाला लिएर अब हामी साधुहरू पनि सम्पूर्ण धार्मिक क्षेत्रबाट धर्मगुरुहरूलाई पनि म यसै सभाको यो मन्तव्य राख्ने कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। धर्मगुरुहरूले पनि अवसरलाई हेरेर, अवसरको मौकाको फाइदा हेरेर हामी नबसौँ, हामी समयमै उत्रौँ। समयमै धर्मगुरुहरूले पनि अगाडि बढ्नुपर्छ, धार्मिक व्यक्तित्वहरू पनि अगाडि बढ्नुपर्छ। जहाँ हाम्रो राष्ट्रमा आज हेर्नुहोस्, ठाउँ ठाउँमा सन्तहरूको हत्या भइरहेछ। कहिले रौतहटमा साधु सन्तको हत्या, कहिले नवलपरासीमा साधु सन्तमाथि हत्या, कहिले साधु सन्तमाथि विभिन्न आरोप प्रत्यारोप, साधु सन्तमाथि प्रहार, विभिन्न मठ मन्दिरमाथि प्रहार। हिजो क्रियामा बसेको क्रिया पुत्री मारेर, हिजो विभिन्न जङ्गलमा चरिरहेका गाई मारेर, हिजो कुनाभित्र बसेका सुत्केरी मारेर, अनि त्यति मात्र होइन, व्यासमा बसेको पण्डित मारेर आएको यो व्यवस्था यो वैदिक सनातन हिन्दू राष्ट्र नेपालले सहेको छैन। अब धेरै दिन छैन, समय आइसकेको छ। तसर्थ शास्त्रले पनि भन्छ, पञ्चोग्र पापम छलछद्म कारण कुर्रा पिशाच इव निर्दयाश्चय। पञ्चोग्र पाप महापाप हुन्छ, यो पाप कहिल्यै नष्ट हुँदैन। गौशालाको गाई मार्नु, कुनाभित्रको सुत्केरी मार्नु, अनि क्रियाभित्रको क्रियापुत्री मार्नु, व्यासमा बसेको पण्डित मार्नु, गद्दीमा बसेको राजा मार्नु, 5वटा पाप यो महापाप हो। यो पाप कराइसकेको छ। यो अहिलेको जुन गएर भ्रष्टाचारी दलाली, जुन आफ्नो गएर परिवारहरू, आफ्ना छोरी चेली बुहारी मन्त्री, आफ्ना छोरी मेयर, विभिन्न प्रकारबाट यो अहिले जब गएर यो राष्ट्र, यो नेपालमा आएको व्यवस्था यो नेपाली जनताको लागि होइन रहेछ, यो यिनीहरूकै लागि मात्रै रहेछ। अब यो नेपाली जनताले बुझिसकेका छन्। यो नेपालमा
एकताको भूमिका भनेको राष्ट्रपति भनेको यो नेपाली जनताको होइन, एमाले पार्टीभित्र त्यसमा पनि प्रधानमन्त्रीको। तपाईँ हामी नेपाली जनताको होइन राष्ट्रपति। त्यसैले राजा मात्र एक यस्तो चिज हुन् जो नेपालको राष्ट्रिय एकताको प्रतीक भनेकै नेपालको राज संस्था हो। त्यसैले सज्जनवृन्दहरू, हामी सबै एकजुट भएर जोसका साथ होसका साथ विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट हिन्दू अधिराज्य स्थापनाको लागि अब जाग्ने बेला आएको छ, अब उठ्ने बेला आएको छ। हामी धर्मगुरुहरू पनि तपाईँहरूको साथमा हातमा त्रिशूल बोकेर धर्म रक्षा, हिन्दू अधिराज्य रक्षा, राष्ट्र रक्षाको लागि हामी एकजुट भएर अघि बढ्नेछौँ। धन्यवाद दिन चाहन्छु म यस राष्ट्रिय शक्ति नेपाल जसले आज यस कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभयो। गुरुहरूले पनि आएर यहाँ केही मन्तव्य राख्नुपर्छ भन्ने मलाई निम्तो गर्नुभयो। आदरणीय हाम्रो राष्ट्रिय शक्ति नेपालका केन्द्रीय संयोजक किशोर बहादुर विष्टज्यू, आदरणीय पूर्व मन्त्रीज्यूले मलाई बोलाउनु भयो। म हिजो मात्रै काठमाडौँ आएर पर्सि हाम्रो 20 गते चितवनमा पनि छ, विभिन्न झापामा पनि छ, ठाउँमा अब राष्ट्रवादी युवाहरू, त्यसमा पनि तपाईँहरूले हेर्नुभयो होला, सबै युवा नै जागेका छन्। अब युवाले नै केही गर्छ, त्यसमा सम्पूर्ण युवाहरू तात्न र उठ्न अगाडि बढ्न जरुरी छ। म यति भन्दै आफ्नो 2 शब्द बाणीलाई म यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। धन्यवाद। अब हामीसँग 2 जना वक्ता हुनुहुन्छ। हाम्रो राष्ट्रिय कारणले म भन्छु यो देश तपाईँहरूको हो। अब राजनीतिक पार्टीहरूको प्रयोगबाट तपाईँहरू हट्नुहोस्। अब यो राज संस्थाको चाहिँ पुनर्स्थापना गरे पछाडि आदिवासी जनजाति तमाम नेपालीहरूको हक हितको निम्ति निर्माण हुनेछ। त्यो किसिमको राज्य शासन आउनेछ, तपाईँहरू सुरक्षित रहनेछ, हामी पनि सुरक्षित रहन्छौँ। र चितवन जिल्लाबाट साथीहरू आउनुभएको छ, म ती साथीहरूलाई साथ सहयोग दिने सम्पूर्ण साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु र म बिदा पनि हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। ल अब संस्थाको परिकल्पना गरिरहेका छौँ। जस्तो यो राष्ट्रको अभिभावक भनेर अहिले तपाईँले राष्ट्रपतिलाई भन्नुहुन्छ नि, त्यो एउटा राष्ट्रपति व्यवस्था। हामीले त्यो सँगसँगै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि त कुरा गरिरहेका छौँ नि त। यो देशको राष्ट्र प्रमुख कुनै दलको हुनु हुँदैन। त्यो दलको व्यक्तिले तपाईँको चाहिँ हकितको लागि काम गर्छ, मेरो हकितको लागि काम गर्छ, गर्दैन नि त। तसर्थ विशुद्ध रूपमा दलीय स्वार्थभन्दा माथि उठेको व्यक्तिले मात्र यो देशको भौगोलिक अखण्डता, यो देशको स्वाभिमान, यो देशको सार्वभौम सत्ताको लागि बोल्छ। र चाहिँ राजालाई के हुन्छ भन्दा भोलि मेरो देश, मेरो चाहिँ वंश यो देशको राजा हुनुपर्छ भनेर पनि यो देशका चाहिँ राष्ट्रियता बचाएर राख्छ भनेर पनि हामीले राज संस्थाको चाहिँ माग गरिरहेका हौँ। राजा आउँदैमा चाहिँ यसरी राजा आउनलाई चाहिँ राजा उद्देश्य छ भनेर सडकमा आइराख्नु भएको छ, गरिराख्नु भएको छ, नारा लगाइराख्नु भएको छ। राजा आउन चाहिँ तयार हुनुहुन्छ? होइन, हुनुपर्छ। अब उहाँ यो देशको नागरिक भएर बस्नु भएको छ अहिले। यदि उहाँलाई पनि यो देशको माया छ भने उहाँ अब यो देशको अभिभावक भएर निस्किनुपर्छ, यो देशको नेतृत्व गर्न सक्नुपर्छ। अब चाहिँ उहाँलाई चाहिँ आग्रह पनि हो यो। होइन, उहाँलाई राजा बन्नु छैन हामीलाई थाहा छैन, तर हामीलाई चाहिँ अब यो देशको लागि अभिभावक राज संस्थाको आवश्यकता महसुस भएको छ। धन्यवाद। हेलो, आयो तपाईँलाई यो कार्यक्रममा स्वागत छ। हार्दिक धन्यवाद हजुर, अरूको मिडियालाई पनि। आज यो कार्यक्रममा निकै जनमानसको सहभागिता देखेको छ। यो कार्यक्रम चाहिँ के को लागि तपाईँले आयोजना गर्नुभयो? यो आन्दोलन जनताको अवस्था, यो भ्रष्टाचारी जुन शासकहरू छन् ती शासकहरूलाई परास्त गर्नको लागि र देशको निकास र विकासको लागि हामी यो आन्दोलनको आह्वान गरेका छौँ र देशले स्थायित्व पाओस्, देशमा सुशासन होस् भन्ने मागसहित हामीले यो आजको आन्दोलन आह्वान गरेका छौँ। जनताहरू सबै स्वस्फूर्त आएका हुन् र? जनताहरू स्वस्फूर्त रूपमै आएका छन् र यो कुनै राजनीतिक दल अथवा सङ्गठित संस्थाबाट मान्छेहरू आज आएको होइन। हामी सामाजिक सञ्जालहरूमा गरेको आह्वानकै आधारमा यति धेरै जनताहरू चाहिँ सडकमा उत्रिनु, हामीले पनि सामान्य रूपमा चाहिँ यसलाई लिएका छैनौँ। जस्तो नेताहरूले बोलाउने बेला चाहिँ पेट्रोल खर्च, खाना खर्च दियो होला भन्छन्, तपाईँहरूको चाहिँ त्यस्तो केही छैन? हामी कुनै पनि राष्ट्रको विचार स्थापना गर्नको लागि कुनै व्यक्तिहरूलाई परिचालन गर्नुपर्ने, पेट्रोल र डिजेलमा बोलाउनु पर्ने अवस्था छैन। यो स्वस्फूर्त रूपमै आएको जनताहरूको लहर हो यो। अझ तपाईँहरूमाथि त के पनि आरोप छ भने ज्ञानेन्द्रजीले तपाईँलाई चाहिँ सञ्चालित गरिरहनु भएको छ भन्ने छ। ज्ञानेन्द्रजी भन्नाले हजुर? ज्ञानेन्द्र सरकार, ज्ञानेन्द्र शाहले उहाँ
उहाँ निर्मल निवासमा बस्नुभएको छ, उहाँबाट हामी कुनै पनि अवस्थामा परिचालित छैनौँ। यो हाम्रो जनताको आवाज हो र यो जनताको विचार हो, उहाँले परिचालन गर्नुपर्ने अवस्था छैन। हामीलाई हाम्रो देश बचाउनको लागि कुन शक्ति आवश्यकता पर्दछ भन्ने कुरा जनताले निर्णय गर्न सक्छ र यो जनताले नै आह्वान गरेको कार्यक्रममा हामीले कसरी परिचालन गर्नुपर्ने अवस्था छैन। हामी स्वचालित हौँ, परिचालित बाहिरी विचारहरू स्थापना गर्न परिचालित हुनुपर्छ। राष्ट्रको विचार स्थापित गर्न, राष्ट्रलाई बचाउनको लागि हामी परिचालित हुनुपर्ने अवस्था आउँछ र हजुर? आउँदैन नि पक्कै पनि। तपाईँले चाहिँ यो अहिले आएर राजतन्त्र फर्काउनु पर्ने चाहिँ किन त्यस्तो आवश्यकता महसुस भएको? वर्तमान व्यवस्थाका शासकहरू स्वचालित नभई परिचालित भए र यी परिचालित शक्तिहरूले कुनै पनि दिन अथवा कुनै पनि अवस्थामा राष्ट्रलाई चाहिँ विखण्डनतिर अथवा राष्ट्रलाई बेच्न सक्ने अवस्थामा पुर्याउँदैछन्। यिनीहरू स्वचालित नभई परिचालित भए र परिचालित शक्ति स्व निर्णय गर्न सक्दैन र राष्ट्रको लागि यिनीहरूले स्व निर्णय गर्न पनि सक्दैन। त्यसैले गर्दा देश बचाउने आह्वानमा चाहिँ हामी आज यो राष्ट्र संस्थाको मुद्दालाई लिएर आएका हौँ। तपाईँको यो आन्दोलन चाहिँ सफल भएर राजतन्त्र फर्किन्छ जस्तो लाग्छ? लोकतन्त्रमा जनता नै जनार्दन हुन् र जनताले चाहे असम्भव भन्ने केही पनि हुँदैन र जनताले चाह्यो भने व्यवस्था परिवर्तन पनि हुन्छ। निरङ्कुश राजतन्त्र कि हामी संवैधानिक राष्ट्र संस्थाको कुरा गरेका छौँ। अब त 21औं शताब्दी हो, निरङ्कुशता जनताले कसैले पनि चाहँदैन र संवैधानिक डोरीमा बाँधिएको राष्ट्र संस्थाको आह्वान गरेका हौँ हामीले। हस्, धन्यवाद। स्वागत छ यो कार्यक्रम। धन्यवाद हजुर। आज यो राजतन्त्र पुनर्स्थापनाको लागि यत्रो मान्छेहरूको भिड देखिन्छ, यो चाहिँ कसरी ल्याउन सफल हुनुभयो? नेपाली जनता आफै आएको हुन्, कसैले ल्याएका होइनन्। यो भिड नेपाली जनता स्वतस्फूर्त रूपले आएका हुन्। 30 वर्ष कार्यकालमा प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र जुन आयातित गणतन्त्र नेपालमा ल्याइयो, भित्र्याइयो, त्यसले नेपालीको रगत पसिना है, यो देशको मौलिक धर्म संस्कार संस्कृति स्वाभिमान राष्ट्रियता इतिहास सम्पूर्ण समाप्त पारेको अवस्थामा नेपाली जनताले अब बुझे यी कुराहरू। तसर्थ नेपाली जनता स्वतस्फूर्त रूपले यो व्यवस्था फाले पूर्ण गौरवमय राष्ट्र स्थापना गरी यो मुलुक बचाउने अभियानमा आएका हुन्। भनेपछि तपाईँको मुख्य एजेन्डा भनेको चाहिँ राज संस्था पुनर्स्थापनासँगै अहिलेको व्यथितिहरूको अन्त्य गर्नु हो? अवश्य पनि मुख्य एजेन्डा भनेको नेपाल बचाउनु हो। नेपाल केले बचाउँछ भन्दाखेरि इतिहासदेखि 250 वर्षदेखि यो देशलाई एउटा मियोको रूपमा 4036बाट मिलाएर राख्न सफल गौरवमय राष्ट्र संस्था राजाको प्रतिनिधित्वमा अहिलेको महाराज आएपछि सम्पूर्ण जात जाति एक हुन्छन्, कुनै धर्ममा भेद हुँदैन। तसर्थ सिङ्गो नेपाल एउटा ढिकामा उभिन्छ। अहिलेको राष्ट्रपति एमालेको राष्ट्रपति, त्यो पनि झापाबाट प्रतिनिधित्व गर्ने राष्ट्रपति, सिङ्गो देशको उहाँ कसरी राष्ट्रपति हुनुभयो? तसर्थ एउटा राष्ट्र प्रमुख भनेको सिङ्गो नेपालीको प्रमुख हुन सक्नुपर्छ। त्यो हिसाबले गौरवमय राष्ट्र सच्चाइ आउनुपर्छ। त्यसपछि शासन गर्ने भनेको वास्तवमा नेपाली जनताले नै हुन्। कार्यकारी प्रमुखको रूपमा नेपाली जनता, प्रधानमन्त्रीको रूपमा नेपाली जनता नियुक्ति गर्ने हाम्रो आम नेपालीहरूको मन रहेको छ। र यो आन्दोलन जुन तपाईँले देख्नुभएको छ, यो आन्दोलन निरन्तर जारी छ र यसपछि फेरि मङ्सिर 20 गते यही ठाउँ 20,000 जनता फेरि ओह्राल्दैछौँ। त्यसको लागि प्रतीक्षारत हुनु होला। हजुर, अब तपाईँले 20,000 जनताहरू ल्याउँदैछौँ भन्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ जनताहरू स्वस्फूर्त आएका छन् कि तपाईँहरूले केही दिने गर्नु भएको छ? जनताहरूले हामीलाई दिएका छन्। ल तपाईँहरू गर्नुहोस् हामी छौँ भन्नुभएको छन्। हामीलाई जनताले बल आँट तागत दिएका छन् र जनताहरूको विश्वास लिएर हामी आज सडकमा छौँ। र देखिसक्नुभयो भिड बढ्दै गएपछि हिजो हामीलाई एउटा माइती घरमा सीमित राख्ने यी राष्ट्रघाती सरकारले आज जनता धेरै देखिसकेपछि यहाँसम्म ल्याउन दिएको छ। यो जनताको तागत हो। यसै गरी जनता जुन हिसाबले बढ्दै जानेछन्, यो मुलुकमा तपाईँको अक्टोबर क्रान्ति जस्तो यहाँका सुरक्षाकर्मी साथीहरूले पनि अन्ततगत जनतालाई साथ दिनेछन् र यो व्यवस्था फागुन 7 गते भित्र ठोकुवा गरेर राख्नुहोस्। हामी यो व्यवस्था परिवर्तन गराएर यो देशमा गौरवमय राष्ट्र स्थापना गराएर देखाउँछौँ। हजुर, धन्यवाद। थ्याङ्क यू। तपाईँको चाहिँ मुख्य एजेन्डा चाहिँ सङ्घीयता खारेजी पनि देखिएको छ होइन, र धर्म पुनर्स्थापना पनि देखिएको छ। यसमा चाहिँ तपाईँको मत के छ? राष्ट्र संस्थाको पुनर्स्थापना, धर्मनिरपेक्षताको खारेजी र गणतन्त्रको खारेजी हाम्रो यी प्रमुख 3 एजेन्डाहरू हुन् हामीले माग गरेको। र हामीले विगत लामो समयदेखि यी 3टा चिजहरू नेपालको परिप्रेक्ष्यमा ठिक छैन, नेपाली माटोको
सिद्धान्तअनुसार नेपाली जनताको भावनाअनुसार यी तीनटा चिजहरूले काम गर्न सक्दैन भनेर हामी लामो समयसम्म सङ्घर्षरत थियौँ र चाहिँ हाम्रो मेन चाहिँ हाम्रो चाहिँ भनाइ के हो भने गणतन्त्र भनेर जुन अहिले गणतान्त्रिक व्यवस्था छ नि यो आफैमा गलत छ। यो जुन बाटोबाट आएको थियो त्यो आएको बाटो नै गलत छ। तपाईँको 12 बुँदे चाहिँ सम्झौताबाट आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नै गलत छ। आज तपाईँको चाहिँ गणतन्त्र स्थापना भएको 10 वर्ष बित्दा नबित्दै आज नेपाली जनताहरू देख्नुभयो आज चाहिँ हिजो धनगढी बुटोल तपाईँको पोखरा चाहिँ नेपालगञ्जदेखि लिएर हजारौँ नेपाली जनता स्वतःस्फूर्त रूपमा नेपालको विशुद्ध रूपमा राष्ट्रिय झन्डा बोकेर सडकमा किन छन् त भन्दा आज यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था सही थिएन, आफैमा गलत थियो। नेपाली दलका मैले भन्दैछु नेपालका केही राजनीतिक दलका नेताहरूलाई पात्रका रूपमा प्रयोग गरेर होइन नेपालका अनि विदेशीका सिद्धान्तहरू हिजो मार्क्सवाद भनियो लेनिनवाद भनियो अनि विदेशीका सिद्धान्तहरू लागू गर्नलाई यहाँका केही राजनीतिक दलका नेताहरूलाई पात्रका रूपमा प्रयोग गरेर चाहिँ हाम्रो नेपालको चाहिँ मौलिकता सिद्ध्याउने काम गरे, यहाँको धर्म संस्कार संस्कृति सिद्ध्याउने काम गरे र अझ महत्त्वपूर्ण कुरा के भने जो यो देशको अभिभावकको रूपमा रहेर बसेको गौरवमय राज संस्था थियो, राज संस्थालाई समेत चाहिँ अनेक लान्छना लगाएर दरबार हत्याकाण्डको चाहिँ लान्छना लगाएर र यावत कुराहरूको लान्छना लगाएर राज संस्थालाई पाखा लाउने काम गरियो। जसरी हिजो मदन भण्डारी यो राष्ट्रको चाहिँ लागि घातक थियो भनेर चाहिँ विदेशीले चाहिँ पहिचान गरेपछि चाहिँ मदन भण्डारी हत्याकाण्ड भयो, त्यस्तै दरबार हत्याकाण्ड भयो र त्यसको जिम्मा कसलाई त्यसको चाहिँ दोष कसलाई लाग्यो भन्दा महाराधिराजलाई लगाइयो। वास्तवमा अहिले आएर त छर्लङ्ग भयो नि त। हिजो चाहिँ 10 वर्षीय जनयुद्धमा माओवादीलाई कसरी अगाडि सारिएको रहेछ भने त आज भारतले बोलिरहेको छ, आज त विदेशीहरूले बोलिरहेका छन्। यतिसम्म पनि छर्लङ्ग भइसक्दा पनि अझै पनि नेपाली जनताले बुझ्नु भएन भने र केही हदसम्म बुझ्नु भएको छ। यसको ज्वलन्त उदाहरण त तपाईँले आज देशव्यापी रूपमा नेपाली जनताहरू दलीय स्वार्थभन्दा माथि उठेर सडकमा उत्रेका छन् नि त। आज यहाँभन्दा प्रमाण तपाईँहरूलाई के चाहियो कि यो गणतान्त्रिक व्यवस्था नेपालको भूमिको लागि नेपाली जनताको लागि सही छैन भन्ने कुराहरू हामी पनि प्रष्ट भएका छौँ, तपाईँहरू पनि प्रष्ट हुन जरुरी छ। संविधान नै खारिज गर्नुपर्ने भन्नुभएको छ। संविधान पुरै खारिज गर्नुपर्ने कि त्यसमा संघीयता? यो अहिलेको संविधान त पूर्ण रूपमा खारिज गर्नुपर्छ किनभने यो यसको प्रक्रिया नै गलत छ। हामीले भनिरहेका छौँ जस्तो अहिलेको संविधानमा हिजो चाहिँ गणतन्त्रको स्थापना त नेपाली जनताले चाहेका थिएनन् नि त। चाहिँ धर्मनिरपेक्ष भन्ने त कहाँ उठेको थियो होइन? नेपाललाई हिन्दू राष्ट्रबाट हटाउनुपर्छ भनेर कुन चाहिँ नेपाली जनताले माग गरेको थिएन नि त। आज तपाईँले 90% भन्दा बढी नेपाली जनताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर मत दिएको तपाईँहरूलाई पनि थाहा छ नि त। तर त्यो मतलाई चाहिँ पाछा लगाएर आज पोका पारेर राखेको छ। त्यो मतलाई चाहिँ सर्लक्क पाखा लगाएर आज जबरजस्ती रूपमा धर्मनिरपेक्ष लागू गरेको छ। वास्तवमा धर्मनिरपेक्ष भन्ने नै गलत छ। तपाईँहरू धर्मनिरपेक्षको अर्थ नै गलत छ के? धर्मनिरपेक्ष भनेको कुनै कुरा पनि मेरो अपेक्षा छैन भन्ने हो नि त। धर्मनिरपेक्ष भन्ने राष्ट्र नै हुँदैन। जुनै पनि एउटा राष्ट्रको धर्म हुन्छ, आफ्नो धर्म हुन्छ, तसर्थ त्यो पनि गलत छ। सङ्घीयता हामीले पटक पटक भन्यौँ, नेपाली भूमिले नेपालको चाहिँ एउटा भौगोलिक उसले नेपाली जनताले सङ्घीयता धान्न सक्दैन। आज देख्नुहोस् प्रत्येक जिल्लामा प्रत्येक चाहिँ वडामा हेर्नुहोस् कति खर्च छ। आज चाहिँ सम्पूर्ण तपाईँ एकजना व्यक्तिको भागमा लगभग 37,000 रुपियाँ ऋण छ अहिले। त्यो थ्याक्न नसक्ने अवस्था छ। नेपाली जनता घाँस बाँस कपासको व्यवस्था गर्न नसक्ने अवस्थामा तपाईँलाई 37,000 बराबरको ऋण थोपरिएको त दिएको छ। यसको कारण हो सङ्घीयता। तसर्थ पनि हामीले सङ्घीयताको खारेजीको पनि माग गरेका छौँ। तपाईँलाई चाहिँ जस्तो पहिला गणतन्त्रको स्थापना हुने बेला पनि जनता स्वस्फूर्त आएका छन् भन्ने गरिन्थ्यो होइन? तपाईँ भ्रममा हुनुहुन्छ, अझै पनि तपाईँ भ्रममा हुनुहुन्छ। नेपाली जनतालाई भ्रम सृजना गरिएको थियो नेपाली जनताको। तपाईँ गरिब गाउँ गाउँमा हेर्नुहोस् त आज नेपाली जनतालाई यति चाहिँ म्यानिपुलेट गरिएको थियो नेपाली जनतालाई। तपाईँको हरेक घरमा रोजगारीको सृजना गर्छौँ भनेका थिए। आज विदेश जानबाट चाहिँ बाध्य भएका ती नेपाली दाजुभाइलाई नेपालमै रोजगारी सृजना गर्छौँ भनेका थिए। भारतीय विस्तारवादका विरुद्धमा नारा लगाइएको थियो। भारतीय विस्तारवादका विरुद्धमा हामी सुरुङ युद्ध गर्छौँ भनेका थिए। आज भयो? भएन नि त। सिद्धान्तमा थियो, तपाईँको आँखामा छारो हालिएको थियो, तर व्यवहारमा हेर्नुहोस् त आज हजारौँको युजमा चाहिँ सङ्ख्यामा नेपालीहरू बाहिरिएका छन्। हजारौँको सङ्ख्यामा बाकसमा प्याक भएर मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू आज नेपाल फर्किएका छन्। यो कति विडम्बनाको कुरा छ भनेपछि अब हामीले बुझ्न जरुरी छ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हामी नेपाली जनताको हितमा छैन, हाम्रो राष्ट्रको हितमा छैन, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको सार्वभौमसत्ता, हाम्रो देशको भौगोलिक अखण्डताका विरुद्धमा छ। तसर्थ अब तपाईँ हामी सम्पूर्ण नेपाली जनता सडकमा उत्रेर स्वतःस्फूर्त रूपमा कुनै पनि राजनीतिक दलको झन्डा होइन नेपालको झन्डा बोकेर अब हामी सडकमा उत्रिन जरुरी छ। र यो व्यवस्था भने हामी सरकार परिवर्तनका कुरा गरिरहेका छैनौँ, हामी यो व्यवस्था परिवर्तनका कुरा गरिरहेका छौँ। यो व्यवस्था परिवर्तनका निमित्त
त आज तपाईँ हाम्रो बलिदानीले भोलि इतिहासले हामीलाई गर्व गर्ने वातावरण तपाईँ हामीले सृजना गर्नुपर्छ भनेर म सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। राष्ट्र संस्था आउँदामा चाहिँ अहिले देशमा भइराखेको चाहिँ समस्याहरू हराएर होइन, हामी तुलनाको कुरा गरिरहेका छौँ। तुलनात्मक हिसाबले हिजो हामीले 7 सालको परिवर्तन पनि हामीले अध्ययन गरेका छौँ, 17 सालको परिवर्तन पनि हामीले अध्ययन गरेका छौँ। 17 साल 27 चाहिँ तपाईँको 28 चाहिँ 46 62 63 हुँदै आज हेर्नुहोस् त, आज तुलनात्मक हिसाबले हिजोका दिनमा र आजका दिनमा कति फरक छ। हिजो हामीले त भनेका छौँ हामी राज संस्था पुनर्स्थापना हुने बित्तिकै यो सम्पूर्ण रूपमा समापन हुन्छ भन्ने होइन, समाधान हुन्छ भन्ने होइन। फेरि यसको खबरदारी गर्ने, यसलाई कसरी सही ढङ्गले अगाडि लाने त्यो तपाईँ हाम्रो हातमा छ। मैले भनिसकेँ चाहिँ राज संस्था पुनर्स्थापना भएपछि पनि नेपाली जनता फेरि भोलि राज संस्थाले गलत गर्यो भनेपछि राजतन्त्रमा गलत थियो भने त हामीले प्रश्न उठाउन सक्नु पर्यो नि त। हामी हिजो हामीले गणतान्त्रिक व्यवस्थामा प्रश्न उठाउन नसक्दाको उपज हामी भोगिरहेका छौँ भनेपछि हामीले त्यो स्थिति फेरि सृजना हुन नदिन। निरन्तर खबरदारी, निरन्तर चाहिँ सुशासनका कुराहरू, निरन्तर रूपमा यहाँ हुने अन्याय अत्याचार र भ्रष्टाचारका विरुद्धमा तपाईँ हामी जस्तो सचेत नेपाली नागरिकले चाहिँ आवाज उठाउनुपर्छ भन्ने मेरो मान्यता हो। राज संस्थामा चाहिँ पाउनु भएको थियो अहिले गणतन्त्र मुर्दाबाद भनेर नारा लगाइराख्नु भएको होइन होइन, हामी हिजो मैले भनिसकेँ हिजो आवश्यकता महसुस जब नेपालमा चाहिँ आवश्यकता महसुस हुन्छ तब परिवर्तन हुन्छ। परिवर्तन आज हरेक प्रत्येक 10 वर्षमा देशले परिवर्तन खोजिरहेको हुन्छ। जहाँ समस्या हुन्छ समाधान सँगसँगै हुन्छ। तसर्थ अहिलेको लोकतान्त्रिक गणतन्त्रमा हिजो राजतन्त्रात्मक व्यवस्था हुँदाभन्दा यावत धेरै समस्याहरू भएको कारणले गर्दा फेरि हामी पुनः त्यही सुधारिएको राज संस्था, संविधानभित्र रहेको राज संस्थाको परिकल्पना गरिरहेको।